नमस्ते वेलकम टु माई युट्युब च्यानल आज म एउटा शिक्षक सेवा आयोग सम्बन्धी चाहिँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा लामो समयसम्म चाहिँ बन्द भएको शिक्षक सेवा आयोगले चाहिँ कहिलेबाट चाहिँ स्थायी शिक्षकको विज्ञापन खुलाउँदैछ त्यसै गरेर पाठ्यक्रममा के परिवर्तन आउँदैछ साथै प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको विज्ञापन चाहिँ कुन स्तरबाट खुल्दैछ त यी सम्पूर्ण जानकारी म यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई बताउँदैछु प्लिज भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला ओके okay, साथीहरू म यस च्यानलबाट चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ अपलोड गर्ने गर्छु ती जानकारीमूलक भिडियोहरू तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गरी नजिकैको बेल आइकनमा टच गरेर अल नोटिफिकेसनमा टच गर्नु होला ओके okay, साथीहरू अब भिडियोतर्फ लगाऊँ ओके okay, साथीहरू शिक्षक सेवा आयोग किन यति लामो समयसम्म चाहिँ खोल्न सकेको थिएन त साथीहरू आउनुहोस् थोरै जानकारी तपाईँहरूलाई म गराउँछु शिक्षक सेवा आयोगमा चाहिँ अध्यक्षसहित अन्य दुईजना गरी चाहिँ तिन सदस्य समिति हुने गर्छ यही समिति गठन हुन नसकेको कारण चाहिँ लामो समय चाहिँ शिक्षक सेवा आयोग चाहिँ खुल्न सकेको थिएन तर साथीहरू यही मिति दुई हजार अठहत्तर चार महिना उन्नाइस गते मङ्गलबारको दिन चाहिँ शिक्षक सेवा आयोग समिति चाहिँ गठन भएको छ ओके साथीहरू यो सूचना हेरौँ Okay, ओके मङ्गलबार बसेको मन्त्री परिषद बैठकले आयोग अध्यक्षमा चाहिँ मधुप्रसाद रेग्मी र सदस्यमा डिलिराम रिमाल र नन्दकुमारी महर्जनलाई नियुक्ति गरेको हो भनिएको छ ओके साथीहरू अब चाहिँ शिक्षक सेवा आयोग खुल्ने पक्का भएको छ लाई हेर्न साथीहरू नयुक्त अध्यक्षले भने भनेको चाहिँ मधुप्रसाद रेग्मीले चाहिँ भनेका छन् बाह्र हजार स्थाइस शिक्षकको विज्ञापन चाँडै खुलाउँछु यस्तो छ तयारी भनेर चाहिँ यो सूचना निकालेको छ ओके साथीहरू तपाईँहरू पनि यो सूचना हेर्नुहोला यो सूचनामा रहेको चाहिँ म तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू चाहिँ बताउन गइरहेको छु सर्वप्रथम म तपाईँहरूलाई चाहिँ पाठ्यक्रम सम्बन्धी यो सूचनामा के लेखिएको छ त यो तपाईँहरूलाई म बताउन गइरहेको छु यहाँ रहे के रहेको छ भने केही विषयको पाठ्यक्रम नयाँ बनाउनु पर्ने छ चौध हजार सात सय पचास शिक्षक दरबन्दी रिक्त भए पनि पाठ्यक्रम तयार नभएकोले बाह्र हजार शिक्षकको मात्रै चाँडै विज्ञापन खुलाइने उनले बताए भनेको छ ओके साथीहरू पाठ्यक्रम चाहिँ केही विषयको पाठ्यक्रम चाहिँ चे? चेन्ज परिवर्तन हुने रहेछ ओके साथीहरू ती परिवर्तन भएको पाठ्यक्रमको जानकारी पनि म यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई बताउने छु मेरो यस च्यानलमा जोडिन नबिर्सिनु होला ओके त्यस्तै गरी आयोगले चाहिँ प्रावि शिक्षकको विज्ञापन जिल्ला स्तरबाट र निमावि र मावि प्रदेश स्तरबाट खुलाउने छ भनिएको छ यस सूचनामा त्यस्तै गरी साथीहरू यो से शिक्षक सेवा आयोग समिति गठन भए लगतै स्थायी शिक्षकका लागि मात्रै नभएर चाहिँ शिक्षक अध्यापन अनुभूति पत्रको परीक्षा शिक्षकको बढुवा लगायत सम्पूर्ण काम गर्न चाहिँ बाटो खुलेको छ ओके okay, साथीहरू अब चाहिँ पक्कै पनि चाँडै नै शिक्षक सेवा आयोग चाहिँ खुल्नेछ ओके चा। okay, साथीहरू म यस च्यानलबाट चाहिँ यस्तै शिक्षक सेवा आयोग सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ अपलोड गर्नेछु तपाईँहरू पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबुनु होला ओके साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो okay, मनपर्नेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबुन होला ओके थ्याङ्क यू फर वाचिङ माई भिडियो